सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थनाका अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा SMS
र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको यो समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। नवजीवन ब्याप्टिस्ट चर्च, हेटौडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। हामीले विगतमा प्रार्थना गरिरहेका मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरौँ। मिसनरी गिभ र क्याथी वुड परिवारको निम्ति प्रार्थना गरौँ। धन्यवादका विषयहरू: अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। अनलाइन सेवाहरू तयार पार्न सहायता गर्नुहुने सबै ख्रिस्टमा सहकर्मीहरूलाई धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद, हप्ता 31। पढ्नमा ध्यान देऊ। 1 तिमोथी 4 अध्यायको 13 पद। विशेष सूचना: कल्भरी बाइबल ब्याप्टिस्ट चर्चले हरेक वर्ष गर्ने गरेको वार्षिक मिसन भेलालाई यस वर्ष पनि यसै महिनाको अगस्त 7 शुक्रबार, 8 शनिबार र 9 आइतबार 3 दिन गर्ने प्रार्थना सहित निर्णय गरेका छौं। तर यस वर्ष भने हालको महामारीको परिस्थितिले एकै ठाउँमा भेला हुन नसकिने भएको हुँदा तीनै दिनका सभाहरूलाई युट्युब मार्फत गर्ने भएका छौं। तपाईहरूले हरेक दिन बिहान 11 बजेबाट ती तीनै दिनका सेवाहरूमा सहभागिता जनाउनु हुन अनुरोध छ। धन्यवाद। तपाईहरू सबैजनालाई प्रभु यीशु ख्रिस्टको नाउँमा जय मसीह। आउनुहोस् हामी आजको यस वचनको भागमा अगाडि बढ्नेछौँ र हामीले गएको हप्ताहरूदेखि निरन्तर रूपमा अध्ययन गरिरहेको विषय सन्दर्भ अनुसारको भविष्यवाणीलाई आज पनि निरन्तरता दिनेछौँ। यसको निम्ति हामी एउटा चाबी पद पढ्नेछौँ। हामीले 1 थेसलोनिकी 5 अध्यायको 20 पदलाई चाबी पदको रूपमा प्रयोग गरिरहेका थियौँ। आउनुहोस् हामी त्यो पद पढ्नेछौँ। त्यहाँ यस्तो लेखिएको छ: भविष्यवाणीहरू तुच्छ नठान, भविष्यवाणीहरू तुच्छ नठान। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद छ यो समयको निम्ति। तपाईको जीवित वचनबाट सिक्नलाई आज हामी फेरि यसरी यस संगतिमा भेला भएका छौँ। प्रभु, हामी तपाईको सामु आउँदछौँ, आफ्ना शिरहरू झुकाउँदछौँ र तपाईको जीवित वचनबाट सिक्नको निम्ति अगाडि बढ्दछौँ। हामीलाई तपाईको अगुवाई, तपाईको सहायता
को हामीलाई खाँचो छ। जुन विषयलाई हामीले हेरिरहेका छौँ, हामी अब अगाडि बढ्दैछौँ र हामी प्रष्ट हुन चाहन्छौँ। हामीलाई प्रभु तपाईँ सहायता गर्नुहोस्। तपाईँ प्रभुको हात, तपाईको सहायता हामी माथि राखिदिनुहोस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हामीले विगत केही हप्ताहरूदेखि वर्तमान समयको सवालमा कतिपय ख्रिस्टियनहरूले मत्ती 24 का चिन्हहरू वा प्रकाश 6 देखि अघिका घटनाहरूका बारेमा राखेका गलत बुझाइहरूको सम्बन्धमा अध्ययन गरिरहेका थियौं। तर पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी कसैको आफ्नो निजी व्याख्या होइन। बाइबलको चेतावनी र शिक्षाले हामीलाई गम्भीरतापूर्वक सबै कुराहरूलाई उहाँको वचनद्वारा जाँच्नु अनि मात्र घोषणा गर्नुपर्छ भनी सिकाउँदछ। भविष्यवाणीहरूको व्याख्या गर्न सन्दर्भलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। यो एउटा महत्त्वपूर्ण नियम हो। बाइबल भविष्यवाणीहरूलाई व्याख्या गर्न सन्दर्भ ज्यादै महत्त्वपूर्ण छ। सन्दर्भभन्दा बाहिरको पद सो इच्छाको जाहिरी मात्र हो। हामीले यस भनाइलाई धेरै पटक यस अध्ययनमा हेरिसकेका छौं। सन्दर्भभन्दा बाहिर गरिएको व्याख्याको परिणामले त्यहाँ धेरै निष्कर्षहरू निस्कन्छन् जो परमेश्वरको भविष्यको योजनासँग मेल खाँदैन। अनि त्यस्तो तरिकाहरूबाट जहिले पनि गलत बुझाइहरूको सृजना हुन्छ। जस्तै त्यहाँ केही त्यस्ता गलत बुझाइहरूलाई हामीले बारम्बार हेरिरहेका थियौं र आज पनि म यसलाई दोहोर्याउने छु। जस्तै मत्ती 24 अध्यायमा मण्डली उठाइ लगिनु अघिको चिन्हहरू मत्ती 24 अध्यायमा देखाइएको छ भन्ने गलत बुझाइ। मत्ती 24 अध्यायको 40 पदमा 2 जना खेतमा हुनेहरूको सम्बन्धमा रहेको गलत बुझाइ। मत्ती 25 अध्यायको बुद्धिमती र मूर्ख कन्याहरूको सम्बन्धमा गलत बुझाइ। यदि तपाईहरूलाई याद छ भने यो बारेमा हामीले गत हप्ता हेरेका थियौं। यसैगरी मत्ती 25 अध्यायको 32 पदमा देखिने भेडा र बाख्राहरूको सम्बन्धमा गलत बुझाइ। मत्ती 24 र 25 अध्यायहरूका शिक्षाहरू ख्रिस्टले जैतुन डाँडामाथि दिनुभएको प्रवचनमा उल्लेख गरिएका छन्। उहाँले भविष्यवाणीका महान सत्यताहरू प्रस्तुत गर्नुभयो, तर ती सत्यताहरू तब मात्र मान्य हुन्छन् जब त्यसलाई सन्दर्भ अनुसार प्रस्तुत गरिन्छ। गएको हप्तासम्म हामीले 10 वटा बुदाहरूलाई हेरिसकेका थियौं, जसमा यी कुराहरू कहिले हुनेछन्, तपाईको आगमनको चिन्ह के हुनेछ, पीडाहरूका सुरु अन्तसम्म सहन्छ, राज्यको सुसमाचार, महासंकष्ट
मानिसका पुत्रको आगमन, सङ्कष्टपछि नेभराको रुख, यो पुस्ता र साथै 10 कन्याहरू। आज हामी अर्को बुदामा प्रवेश गर्नेछौँ र यो बुदा चाहिँ भेडा र बाख्राहरू रहेको छ। हामी सुरुमा यस बुदामा अगाडि बढ्नको निम्ति मत्ती 25 अध्यायको 31 पददेखि 33 पदसम्म पढ्नेछौँ। मत्ती 25 अध्यायको 31 पददेखि 33 पदसम्म। तर जब मानिसका पुत्र आफ्नो महिमामा आउनेछन् र सबै पवित्र दूतहरू पनि उनको साथमा आउनेछन्, तब उनी आफ्नो महिमाको सिंहासनमा बस्नेछन्। अनि सबै जातिहरू उनका सामु भेला गरिनेछन्। अनि जसरी गोठालाले आफ्ना भेडा बाख्राहरूबाट अलग पार्दछ, त्यसरी नै उनले तिनीहरूलाई एउटालाई अर्कोदेखि अलग पार्नेछन्। अनि उनले भेडाहरू चाहिँ आफ्नो दाहिने हातपट्टि, तर बाख्राहरू चाहिँ देब्रे हातपट्टि राख्नेछन्। हामीले यस अध्ययनको परिचयमा नै एउटा कुरा हेरिसकेका थियौं कि भेडा र बाख्राहरू जातिहरू हुन्, राष्ट्रहरू होइनन्। अंग्रेजी शब्द नेशन्सले कतिपटक राष्ट्रहरूलाई जनाउँछ, तर कतिपटक जातिहरू भनी जनाउँछ। यहाँ मत्ती 25 अध्यायको 31 पददेखि 33 पदमा यहाँ जातिहरूको अर्थमा हेरिनुपर्छ। सहस्राब्दी राज्य सुरु हुनु अघि एउटा अर्को न्याय हुनेछ भनी पवित्र शास्त्रले प्रकट गरेको छ। यसलाई मत्ती 25 मा भेडा र बाख्राहरूको न्यायको रूपमा उल्लेख गरेको छ। बुद्धिमती कन्याहरू र मूर्ख कन्याहरूको न्याय उजाड स्थानमा हुनेछ भन्ने कुरा हामीले इजिकियल 20 अध्यायको 33 पददेखि 38 पदमा हेरिसकेका छौं। यहाँ भेडा र बाख्राहरूको न्याय भने यहोसापातको बेसीमा गरिनेछ। यहोसापातको बेसीमा हामी दुईवटा खण्डलाई अथवा पदहरूलाई हामी पढौं। योएल 3 अध्यायको 2 पद सुरुमा म पढ्नेछु। योएल 3 अध्यायको 2 पद। तब म सबै जातिहरूलाई भेला गर्नेछु र तिनीहरूलाई तल योसापातको बेसीमा ल्याउनेछु, अनि त्यहाँ मेरो प्रजा र मेरो अधिकारको भाग इजरायलको विषयमा म तिनीहरूसित मुद्दा लड्नेछु, जसलाई तिनीहरूले जाति जातिको बीचमा तितर बितर पारे र मेरो देश बाँडे। यसैगरी योएल 3 अध्यायको 12 पद पनि पढौं। योएल 3 अध्यायको 12 पद। अन्य जातिहरू जागुन् र माथि योसापातको बेसीमा आउन्, किनकि चारैतिरका सबै अन्य जातिहरूलाई न्याय गर्नलाई
म त्यहीँ बस्नेछु। हामीले यी दुईवटा पदहरूलाई पढ्दा यो कुरा स्पष्टसँग बुझ्न सक्छौं कि भविष्यमा एक दिन प्रभु येशूले जाति जातिहरूको न्याय गर्नुहुनेछ। अनि त्यो न्याय चाहिँ यहोसापातको बेसीमा गरिनेछ। मत्ती 25 अध्यायको 32 पदमा जातिहरू भन्ने शब्द पाइन्छ, तर पवित्र आत्माले मत्तीलाई ग्रीक शब्द इनथोस लेख्न प्रेरणा दिनुभयो। यस शब्दबाट नै अंग्रेजीमा इथनिक शब्द आएको हो। किङ जेम्स बाइबलमा यसलाई 63 पटक जातिहरू भनी अनुवाद गरिएको छ, तर यही ग्रीक शब्दलाई 93 पटक अन्य जातिहरू भनी अनुवाद गरिएको छ। यहाँ सन्दर्भ स्पष्ट छ कि शब्दावली अनुसार अथवा यो शब्द अनुसार यो सामान्यतया हामीले बुझ्ने राष्ट्रहरूको न्याय होइन, तर बरु यो विश्वास गर्ने र विश्वास नगर्ने अन्य जातिहरूको न्याय हो। मत्ती 25 अध्यायको 34 पदमा हामी राजाले यो न्याय गर्नुहुने बारेमा उल्लेख गरिएको पढ्न पाउँछौं। र यो न्याय गरिँदाखेरि त्यहाँनिर उहाँको दाहिने हातपट्टि हुनेहरूलाई चाहिँ उहाँले आफ्नो राज्यमा प्रवेश दिनुहुनेछ भन्ने कुरालाई उहाँले बताउनु भएको छ। म त्यो पद पढ्नेछु, मत्ती 25 अध्यायको 34 पद। तब राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछन्, मेरा पिताका धन्य जनहरू हो, आओ संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यको अधिकारी हो। यदि ख्रीष्टले राष्ट्रहरूलाई सम्बोधन गर्नुभएको हो भने हामीले यो बुझ्नुपर्ने हुन्छ कि हरेक भेडा राष्ट्रलाई राज्यमा प्रवेश गर्न दिइनेछ, जबकि हरेक बाख्रा राष्ट्रलाई सदा सर्वदाको लागि नाश गरिनेछ। तर यहाँ उहाँको न्यायको सरोकार राष्ट्र अथवा देशसँग छैन, तर जातिहरूसँग छ। अनि तथ्य कुरा के हो भने कोही कुनै एक राष्ट्रको सदस्य भएको हुनाले मुक्ति पाएको वा नपाएको हुने होइन। याद राख्नुहोस्, पद 37 मा विश्वास गर्ने अन्य जाति भेडाहरूलाई धर्मीहरू भनिएको छ। परमेश्वरको थुमाको रगतमा नधोइकन कोही पनि परमेश्वर सामु धर्मी हुन सक्दैन। एउटा राष्ट्र त्यो बहुमूल्य रगतमा धोइन सक्दैन। ख्रीष्टको धार्मिकता केवल ती प्रायश्चित गर्ने पापीहरूको लागि मात्र उपलब्ध छ
जसले विश्वासद्वारा तिनीहरूको हृदय खोल्दछन् र परमेश्वरको क्रुसमा टाँगिएको र बौरेर उठ्नु भएको पुत्रलाई मुक्तिदाताको रूपमा स्वीकार गर्छन्। त्यसो भए मात्र एक व्यक्तिलाई उहाँको आफ्नो भेडाहरू भनेर सम्बोधन गर्न सकिन्छ। आफ्नो भेडाहरूको विषयमा ख्रीष्टले अझ अगाडि यसरी भन्नुहुन्छ, किनभने म भोकाएको थिएँ र तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ र तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ र तिमीहरूले मलाई भित्र लग्यौ, म नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र पहिराइदियौ, म बिरामी थिएँ र तिमीहरू मलाई भेट्न आयौ, म झ्यालखानामा थिएँ र तिमीहरू म कहाँ आयौ। हामी यसलाई मत्ती 25 अध्यायको 35 पददेखि 36 पदसम्म पढ्न पाउँछौं। त्यहाँ कोही कोही छन् जसले यी पदहरूलाई सन्दर्भबाट अलग पार्छन्। उनीहरूले हामीलाई यो विश्वास दिलाउन चाहन्छन् कि भोकाएका, तिर्खाएका, नाङ्गा, बिरामी र कैदमा परेका व्यक्तिहरू हाम्रै समयका मानिसहरू हुन्, जसलाई तिनीहरूको वर्तमान दुःखमा सहायताको खाँचो छ। निश्चय नै आज लाखौं खाँचोमा परेकाहरू छन् जस समक्ष पुग्नु छ। आज इजरायलमा खाँचोमा परेका र पीडित यहुदीहरूमाझ ख्रीष्टलाई उचाल्ने खालको सेवा दिने कुरालाई व्यवस्था गर्नुपर्छ भन्ने यहाँ मेरो त्यो आशय पनि होइन। वर्तमान समयका विश्वासीहरूको जीवनको हरेक क्षेत्रद्वारा मानिसहरूलाई तिनीहरूको निम्ति सुसमाचारलाई प्रस्तुत गर्न सहयोग पुर्याउने बोझ हुनुपर्दछ। तर मत्ती 25 अध्यायको 35 पददेखि 36 पदको मुख्य अर्थ चाहिँ महासङ्कष्टका दिनहरूको समयमा यो शर्तहरूको साथ गरिएको हुनेछ भन्ने हो। याद राख्नुहोस्, ख्रीष्ट विरोधीले येशू ख्रीष्टमा विश्वास गर्नेहरू सबैको खोजी गर्नेछ। तब विश्वास गर्ने यहुदीहरू सुरक्षाको लागि भागिरहेका हुनेछन्। हामी मत्ती 24 अध्यायको 16 पददेखि 21 पदसम्म यो पढ्न पाउँछौं। जब तिनीहरू भागेर जान्छन्, तब तिनीहरू र साथै 1,44,000 इजरायलीहरूले येशू ख्रीष्टको निम्ति साक्षी दिनेछन्। हामीले पहिले नै उल्लेख गरे झैं यो मत्ती 24 अध्यायको 14 को भविष्यवाणीको पूरा हुवाई हुनेछ। त्यहाँ यस्तो लेखिएको छ, अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त आउनेछ। यूहन्नाले यस महान विश्वव्यापी मिशनरी सेवाको प्रयासको नतिजालाई प्रकाश 7 अध्यायको 9 पदमा यसरी अभिलेख गरेको छ। उनले लेखेका छन्,
यी कुराहरूपछि मैले हेरेँ, अनि हेर, सबै जाति, कुल, मानिस र भाषाहरूको एउटा ठूलो भीड, जसलाई कसैले गन्न सकेन, सेता वस्त्रहरू पहिरेर र आफ्ना हातहरूमा खजुरका हाँगाहरू लिएर सिंहासनका सामु र थुमाका सामु उभिरहेका थिए। यी अन्य जाति विश्वासीहरू को हुन्? पद 14ले यस प्रश्नको जवाफ दिन्छ। त्यहाँ लेखिएको छ, यिनीहरू ती हुन् जो महासङ्कष्टबाट निस्केर आएका छन्, अनि यिनीहरूले थुमाको रगतमा आफ्ना वस्त्रहरू धोएका छन् र आफ्ना वस्त्रहरू सेता पारेका छन्। यो स्पष्ट छ कि सङ्कष्टका दिनहरूमा यी ख्रीष्टमाथि विश्वास गर्नेहरू प्राय जसो शहीद हुनेछन्, तर अरू धेरै उम्कने पनि छन्। जब येशूले अन्य जाति विश्वासीहरूलाई भन्नुहुनेछ, किनभने म भोकाएको थिएँ र तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ र तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ र तिमीहरूले मलाई भित्र लग्यौ, म नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र पहिराइदियौ, म बिरामी थिएँ र तिमीहरूले मलाई भेट्न आयौ, म झ्यालखानामा थिएँ र तिमीहरू म कहाँ आयौ। तब अन्य जाति विश्वासीहरूले जवाफ दिनेछन्, हे प्रभु, हामीले तपाईलाई कहिले भोकाएका देख्यौं र खुवायौं, वा तिर्खाएका देख्यौं र पिउन दियौं? हामीले तपाईलाई कहिले परदेशी देख्यौं र भित्र लग्यौं, वा नाङ्गो देख्यौं र वस्त्र पहिरायौं? अथवा हामीले तपाईलाई कहिले बिरामी देख्यौं अथवा झ्यालखानामा देख्यौं र हामी तपाई कहाँ आयौं? ख्रीष्टले धमिलो देखिएको यस कुरालाई स्पष्ट पार्नुहुँदै यसो भन्नुहुनेछ, मेरा यी भाइहरूमध्ये सानोभन्दा सानो एउटालाई तिमीहरूले जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। हामी मत्ती 25 अध्यायको 40 पदमा प्रभु येशूको यस जवाफलाई पढ्न पाउँछौं। यहाँ जब ख्रीष्टले उहाँका भाइहरू भनी भन्दै हुनुहुन्छ भने यो उहाँले आफ्ना जातीय भाइहरू अर्थात् विश्वास गर्ने यहुदीहरूलाई संकेत गर्नुभएको हो। जब येशू ख्रीष्टका यी भाइहरू सारा संसारमा भाग्नेछन्, तब तिनीहरूले राज्यको सुसमाचारको घोषणा गर्नेछन्। यसलाई राज्यको सुसमाचार भनिन्छ किनकि यो तिनीहरूले लामो समयदेखि पर्खिरहेको मसीहको राज्यको शासन हुनुभन्दा ठीक अघि प्रचार गर्ने हो। अन्य जातिहरू जसले उनीहरूको सन्देशलाई विश्वास गर्छन् र मुक्तिदाताको रूपमा ख्रीष्टमाथि भरोसा राख्छन्, उनीहरूले सताइएका यहुदी भाइहरूप्रति सहानुभूति प्रकट गर्नेछन्। यदि उनीहरूले भोकाएका कुनै यहुदी विश्वासीलाई भेट्टाए भने उसलाई खुवाउनेछन्। जो तिर्खाएका छन् तिनीहरूलाई पिउन दिइनेछ। परदेशीहरूलाई भित्र आउन दिइनेछ।
नाङ्गालाई कपडाले ढाकिनेछ। बिरामीहरू र जेलमा भएकाहरूलाई भेट्न गइनेछ। तर यहुदी विश्वासीहरूप्रति अन्य जातिहरूको प्रेमले भरिएको चासोको कारण तिनीहरूले मुक्ति पाउने भने होइन। न त कसैले पनि यहुदीहरूलाई आदरपूर्वक व्यवहार गरेको कारण मुक्ति पाउने हो। कुनै पनि व्यक्ति परमेश्वरको परिवारमा जन्मने एउटै मात्र तरिका कल्भरीको क्रुसमा टाँगिएको थुमामा विश्वास गरेर मात्र हो। यसैले यहाँ हामी के बुझ्न सक्छौं भने संकष्टका दिनहरूमा विश्वास गर्ने अन्य जातिहरूले ख्रिस्टमा रहेका यहुदी भाइ बहिनीहरूको कोमल हेरचाह गराइद्वारा ख्रिस्टमा पाएको नयाँ जीवनलाई अथवा मुक्तिलाई प्रकट गर्नेछन्। विश्वास गर्ने अन्य जातिहरूको विश्वास गर्ने यहुदीहरूप्रतिको सेवा उनीहरूको ख्रिस्टमा पाएको मुक्तिको प्रतिफल हो। बाख्रा भनिएका विश्वास नगर्ने अन्य जातिहरूले यहुदी विश्वासीहरूप्रति उनीहरूको उदासीनता र घृणाले ख्रिस्टलाई मुक्तिदाताको रूपमा अस्वीकार गरेको प्रकट गर्नेछ। मत्ती 25 अध्यायको 41 पददेखि 46 पदसम्म यस अस्वीकार र त्यसको परिणामलाई उल्लेख गरिएको छ। म पढ्नेछु। त्यहाँ यस्तो लेखिएको छ, मत्ती 25 को 41 देखि 46। त्यसपछि उनले ती देब्रे हातपट्टि हुनेहरूलाई पनि भन्नेछन्, हे श्रापितहरू हो, मदेखि त्यस अनन्त आगोभित्र जाइहाल जो चाहिँ शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएको छ। किनभने म भोकाएको थिएँ तर तिमीहरूले मलाई खान दिएनौ, म तिर्खाएको थिएँ तर तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ तर तिमीहरूले मलाई भित्र लगेनौ, नाङ्गो थिएँ तर तिमीहरूले मलाई वस्त्र पहिराएनौ, बिरामी र झ्यालखानामा थिएँ तर तिमीहरू मलाई भेट्न आएनौ। तब तिनीहरूले पनि उनलाई यसो भन्दै जवाफ दिनेछन्, हे प्रभु, हामीले तपाईलाई कहिले भोकाएका वा तिर्खाएका वा परदेशी वा नाङ्गो वा बिरामी वा झ्यालखानामा देख्यौं र तपाईको सेवा गरेनौं? तब उनले यसो भन्दै तिनीहरूलाई जवाफ दिनेछन्, म तिमीहरूलाई साँचो भन्दछु, यिनीहरूमध्ये सानो भन्दा सानो एउटालाई तिमीहरूले जे जति गरेनौ त्यो तिमीहरूले मलाई नै गरेनौ। अनि तिनीहरू अनन्त दण्डमा जानेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा पस्नेछन्। जोन वाल्भुड यस विषयमा लेख्दै यसो भन्नुहुन्छ, मानव इतिहासलाई नियन्त्रण गर्ने मानिसको ठूलो असफलतापछि एउटा अभौतिक संसार आउनेछ। यसु ख्रिस्टमा विश्वास नगर्ने सबैको संसारलाई 3 न्यायहरूले शुद्ध पार्नेछ। मध्यपूर्वको रणभूमिमा
विश्वका सेनाहरू नष्ट पारिनेछन्। विश्वास नगर्ने यहुदीहरूको न्याय गरिनेछ र मारिनेछन्। भेडा र बाख्राको न्यायमा विश्वास नगर्ने गैर यहुदीहरूलाई पनि न्याय गरिनेछ र नरकको दण्ड दिइनेछ। त्यसपछि पृथ्वीमा बाँकी रहेकाहरूले ख्रिस्टमा राखिएको विश्वासद्वारा पुनर्जीवनको अनुभव गर्नेछन् र ख्रिस्टको सहस्राब्दी राज्यमा प्रवेश गर्नेछन्। हामीले आज भेडा र बाख्राहरूको न्यायको बारेमा हामीले हेर्न पाएका छौँ। म आशा गर्दछु तपाईहरूले भेडा र बाख्राहरू को हुन् र यिनीहरूको न्याय कहिले हुनेछ भन्ने कुरालाई बुझ्नुभयो। हामी निष्कर्षमा आउनेछौँ। निश्चय नै यस संसारको न्याय एक दिन प्रभुले गर्नुहुनेछ। उहाँले जातिहरूको न्याय पनि गर्नुहुनेछ। संसारका हरेक जातिहरूको बीचबाट उहाँले विश्वास गर्ने भेडाहरू र विश्वास नगर्ने बाख्राहरू छुट्याउनुहुनेछ। यहोशापातको बेसीमा हुने यस न्यायलाई जातिहरूले पर्खिरहेको छ। याद राख्नुहोस्, यो यहुदीहरूको न्याय होइन, तर अन्य जातिहरूको न्याय हो। यसले के देखाउँछ भने उहाँको न्यायबाट कोही पनि भाग्न सक्दैन, कुनै पनि जाति भाग्न सक्दैन। मत्ती 25 अध्यायको यस भेडा र बाख्राको न्यायको खण्डबाट गलत निष्कर्षमा आएर धेरैले भौतिक सेवा गरेर ख्रिस्टबाट मुक्ति पाइन्छ भन्ने भ्रम राखेका छन्। वास्तवमा त्यो होइन। परमेश्वरको वचनले कहिले पनि असल कार्य, दान, सेवा जस्ता कुराहरूले मुक्ति दिने कुरा सिकाउँदैन। मुक्ति त केवल ख्रिस्टमा राखिएको विश्वासद्वारा उहाँकै अनुग्रहले प्राप्त हुन्छ। कसैको खाँचो र कठिन अवस्थाहरूको निम्ति सेवा सहायता गर्नु नराम्रो होइन। यो त परमेश्वरको दृष्टिमा असल कुरा हो। तर यदि त्यसो गर्नु मुक्ति कमाउने मार्ग हो भनी ठान्छौं भने त्यो चाहिँ 100% गलत हो। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्रता कसैले घमण्ड गर्नेछ। हामीले आज हेरेको विषयबाट हामी यी निष्कर्ष अनि यी शिक्षाहरू सिक्न सक्छौं। आउनुस्, म अन्तिम प्रार्थना गर्नेछु र त्यसपछि हामी आजको वचन र आजको सेवा हामी अन्त गर्नेछौं। म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, तपाईको स्पष्ट वचनको निम्ति। आज हामीले जुन विषयलाई हेर्यौं, भेडा र बाख्राहरू ती को हुन् र तिनीहरूको न्याय कसरी अनि कहिले गरिनेछ भन्ने कुरालाई हामीले हेर्न पाएका छौं। प्रभु, हामी तपाईं प्रभुको अगुवाईद्वारा
स्पष्टसँग बुझेका कुराहरूलाई बिर्सने वा बेवास्ता गर्ने वा त्याग्ने हामी कहिले पनि नगरौँ, किनकि यस्ता खण्डहरूबाट धेरैले गलत निष्कर्षहरू निकालेका छन्। कतिले यस भेडा र बाख्राहरूको न्यायलाई यहुदीहरूको न्यायसँग जोडेका छन्। कतिले यस खण्डबाट सेवा गरिकन, सहायता गरिकन मुक्ति पाइन्छ भन्ने विचार पनि राख्छन्। तर यहाँ सन्दर्भलाई ध्यान दिँदा त्यहाँ त्यस्तो शिक्षा छैन। तर सङ्कटकालमा, विशेष गरी महासङ्कष्टमा अन्य जातिहरूले तपाईं येशूलाई विश्वास गर्दै त्यस विश्वासको प्रतिफलको रूपमा यहुदीहरूलाई कस्तो व्यवहार गर्नेछ, यहुदीहरूलाई कसरी सहायता गर्नेछन्, कसरी प्रेम देखाउनेछन् र त्यसको कारणले गर्दाखेरि ती जातिहरूले कसरी ख्रीष्टसँगै 1000 वर्षको राज्यमा प्रवेश पाउनेछन् भन्ने कुरालाई सिकाइएको हो। र जसले तपाईं ख्रीष्टलाई विश्वास गर्दैनन् उनीहरूले यहुदीहरूलाई पनि सहायता गर्ने छैनन्, तर सताउने छन्। तर अन्तमा तिनीहरू नरकको दण्डको योग्य हुनेछ। यही कुरालाई आज हामीले हेर्न पाएका हौं। हामीलाई तपाईको वचनको सत्यतामा अझ बलियोसँग खडा हुनलाई सहायता गर्नुहोस्। यस वचनद्वारा हामी सबैलाई आशिष मिलेको होस्। आशिष माग्छौं प्रभु यीशु ख्रीष्टको नाममा, आमेन।